यतिखेर म मणिराज सिंह ज्योति साहित्य प्रतिष्ठानका अध्यक्ष ज्यूलाई आफ्नो रचना वाचन गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु र मञ्चमा आमन्त्रण गर्दछु। मेरो कविताको शीर्षक हो लोकतन्त्रको अस्मिता। समयको बटुकोमा जमाएर स्वाभिमान माछाको टाउकोसित देश टोकी खानेहरूले कालसर्पको यज्ञकुण्डभित्र चेतनाहरू डढाएर रगतको काँचो इतिहासमा अनुवाद गर्नेछन्। मनको कोलाज, मनको कोलाज, त्यतिखेर हो त्यतिखेर कलिला नानीहरूलाई आफ्नै उच्छृङ्खल वयससित त्यतिखेर कलिला नानीहरूलाई उच्छृङ्खल इन्द्रेणीसित आफ्नै चोखो वयस साटिएको होस समेत हुने छैन। शब्दहरू नबुझिने गरी जब हल्लाले तातिनेछ बजार, शब्दहरू नबुझिने गरी जब हल्लाले तातिनेछ बजार, बिउतिनेछन् पुर्खाहरू मसान भत्काउँदै, नदीहरू उफ्रदै घुघुती बासुती गर्नेछन् सूर्यको छातीमा। हो त्यतिखेर त्यतिखेर चन्द्र सूर्य अङ्कित अटल झन्डामा टल्काउँदै खुकुरीको धार, चन्द्र सूर्य अङ्कित अटल झन्डामा टल्काउँदै खुकुरीको धार, चट्याङहरू चट्याङहरू खेती गर्न तम्सनेछन् आस्था र विचारको। एक टुक्रा भोगसित नुन खोर्सानी टोक्दै, एक टुक्रा भोगसित नुन खोर्सानी टोक्दै मुर्कुट्टा भुइँचालो आँखामा बास माग्दै हिँडेका सपनाहरू काटकुट पारेर जुनको सितनसित तारेर खानेछन्, जुनको सितनसित तारेर खानेछ नयाँ बिहानी। उल्टोबाट कखरा घोकाइनेछ बब्राहरूलाई, टाउको खाने निहुमा पटक पटक सुत्केरी हुनेछ वैशालु घाम। घाइतो घाइते सम्भावना बोकेर विरोध जुलुस निस्कनेछ हाँसहरूको, घाइते सम्भावना बोकेर विरोध जुलुस निस्कनेछन् हाँसहरूको। भालेहरू बाँच्दै हिँड्नेछन् मध्याह्नमै सिउर उचालेर, त्यतिखेर त्यतिखेर भूत र वर्तमान च्यापेर त्यतिखेर भूत र वर्तमान च्यापेर नापी रहनेछ समय, नापी रहनेछ समय लोकतन्त्रको अस्मिता। धन्यवाद।